नमस्ते है, नमस्ते सबैलाई, नमस्ते भन्न चाहन्छु आजको नयाँ एपिसोडमा तपाईँहरूलाई नमस्ते भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु। आजको नयाँ एपिसोडमा म तपाईँहरूलाई घुम्न लैजाँदैछु यो नजिकैको गन्तव्य, यो नजिकैको लोकेसनमा रहेको, गुन्डुमा रहेको अत्यन्तै राम्रो भ्यूमा म तपाईँहरूलाई घुमाउन जाँदैछु। लाइ त हेर्दै गर्नु होला है त, आजको भ्यू कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो गाइस, वेलकम टु माई न्यू ब्लग है। अब आज चाहिँ भने मैले तपाईँहरूलाई जुन यो गर्मी मौसममा फ्रेस हुनको लागि कता जाने भन्ने तपाईँहरू सोच्दै हुनुहुन्छ होला, त्यसको लागि म एउटा रमाइलो गन्तव्य चाहिँ तपाईँहरूलाई देखाउन जाँदैछु। त्यो चाहिँ हो माथि जुन हाम्रो यो भक्तपुर सूर्यनाग पछाडि, गणेशान मन्दिरको पछाडि यो एकदम राम्रो यो गुन्डुमा एउटा चौर छ, यो चाहिँ थापा पाडेर त्यसको ल यो चाहिँ तपाईँको के भन्छ सूर्यविनायक चोक बढाउने सडक हो, त्यस पछाडि माथि चाहिँ गणेशस्थान जाने सडक हो। यसरी तपाईँले चाहिँ गणेशस्थान जाने सडक चाहिँ यसरी पक्र्नुपर्छ। यहाँबाट तपाईँ लगातार हिँड्नुहोस्, यो चाहिँ गणेशस्थान जाने बाटो हो है। एकदम राम्रो पाराले यो सूर्यविनायक चोकबाट धेरै टाढा छैन एकदम, अहिले म माथि गएर तपाईँहरूलाई ड्रोन सट पनि देखाउने छु है, ड्रोन भ्यू सबै देखाउने छु कस्तो छ। ल दाइ गाइजहरू यस्तै छ, यदि तपाईँहरूलाई चाहिँ शनिबार अथवा कुनै बिदाको दिन अथवा यो गर्मी भयो कहाँ जाउँ कहाँ जाउँ के गरौँ कता गएर फ्रेस हुने भन्ने खालको सोचमा हुनुहुन्छ र घुम्ने कतै गन्तव्य पाउनु भएन भने जाने एउटा ठाउँ चाहिँ एउटा छ, यो एकदम नजिकै होइन काठमाडौँबाट नि नजिकै, यो चाहिँ गणेशस्थान मन्दिर भयो हेर्नुहोस्, यो चाहिँ गणेशस्थान मन्दिर। अब हामी यहाँबाट चाहिँ राइट साइड लाग्ने, यताबाट गयो भने चाहिँ हामी पाइलट बाबा पुगिन्छ, यताबाट हामी राइट साइड जान्छौँ ल यसरी जान्छौँ। अनि यहाँ पुगिसके पछाडि चाहिँ फेरि हामी उकालो लाग्छौँ है त गाइजहरू, लेफ्ट साइडको उकालो लाग्छौँ ल। बाटो पनि भयङ्कर ढलन हानी छ, खत्तम थियो बाटो यहाँको, एकदम राम्रो भएछ गाइजहरू है। ल जा यस्तो बबल बाटो यार, आहा ल हेर्नु त ल पिच पनि गरिहालेछ है, यो नि त ल आनन्दको। यता चाहिँ मान्छेहरू धेरै चाहिँ घुम्न जान्छन् है गाइजहरू। यो चाहिँ एउटा यस्तो गन्तव्य बन्यो कि अहिले है, जुन यो ठाउँ चाहिँ पछि के भन्छ अगाडि चाहिँ एकदम अब चाहिँ होइन भाइरल थिएन, जब यो लकडाउनको बेला चाहिँ मानिसहरू कता जाने भन्दाखेरि त्यो ठाउँमा चाहिँ जाने फेस हुने भइसके पछाडि चाहिँ टिकटकहरूमा फेसबुकहरूमा युट्युबहरूमा धेरै भाइरल भयो है। अब हामी पुगिन्छ होला, 2 मिनटै पुगिन्छ होला है त गाइजहरू ल यस्तो छ। हेलो हेलो हेलो, घुमेर आइसक्नु भएको रहेछ साथीहरू, म भर्खर जाँदैछु। यस्तो राम्रो छ है त पछाडि, अब बबाल छ, अब घुम्ती चाहिँ सक्यो है। धेरै छैन, सूर्यविनायक चोकदेखि जम्मा मात्र 3 किलोमिटर छ यो ठाउँमा चाहिँ, त्यन्तै है एकदम ल पारिदेखिको गाउँ चाहिँ गुन्डु हो है, त्यो चाहिँ भक्तपुरको गुन्डु
ल यो ट्याक्सी चाहिँ उता लेफ्ट साइडमा गयो, राइट साइडमा गयो, सरी अब हामी यता जान्छौँ, त्यहाँबाट चाहिँ उता फेरि गुन्डु पुग्ने बाटोमा पुगिन्छ। अब ल अब अहिले हामी यहाँबाट आयो भने अहिले हामी तलै तलबाट ठ्याक्कै माधेस थान पुग्छौँ। ल यस्तो छ है, बबाल छ, के गर्नु गाइसहरू, रमाइलो छ है। अब फेरि यहाँबाट पिस भेटिन्छ, पारीको गाउँ चाहिँ गुन्डु हो, ल्या यस्तो रमाइलो वाओ। आफ्नै साइडमा जानुपर्छ किनकि उकालोमा बाइकहरू रन्केर आउँछ। अह यार मेरो पनि बाइक चाहिँ अलि स्पिडै भयो क्या, ओह्रालोमा यति स्पिड चलाउन नमिल्ने, मैले स्पिडै भएछ, अलि बिस्तारै चलाउँ है। ल त गाइजहरू यस्तो बवाल छ, ठाउँहरू चाहिँ अब आइपुग्न लाग्यो है। मैयाहरू त्यही गर्दा हो, मैयाहरू नानीहरू त कति राम्रो राम्रो हो, मैयाहरू त ल बाटो एकदम खराब थियो, एकदम बनाएछ अरे अहिले तल, अब पिच हुने रहेछ भन्ने थाहा भयो। ल ल अब भने म यहाँबाट चाहिँ राइट लाग्छु, छन त थुप्रै छ यहाँ फुटबल मैदान है, तन्नै छ यहाँनिर फुटबल खेल्ने ठाउँ पनि छ। अब म चाहिँ यताबाट जान्छु है, तल चौरमा पुगेर चाहिँ म ड्रोन सट उडाउँछु। हुन त यो ठाउँमा धेरै मानिसहरू आइसकेका छन् है, यहाँ भिजिट गर्न, यहाँ घुम्न, यहाँ पिकनिक खान, यहाँ रमाइलो गर्न आइसकेको हुन्छ धेरै जस्तो चाहिँ। यहाँ चाहिँ फिल्म सुट गर्न आउँछ है त गाइजहरू, फिल्म सुट गर्ने अनि के भन्छ म्युजिक भिडियो सुट गर्ने, नेपाली चलचित्र जुन त्यो हाम्रो हक्कुकालहरूको दाइङ्गाहरूको यो लुट भन्ने पनि यहाँ सुटिङ भएको थियो। यस्तो भगवान् छ ट्याक्क र ल म चाहिँ यो छेउतिर बस्छु होला, अहिले जाने बेला चाहिँ म यहाँ तलैबाट जान्छु। ल गाइजहरू एकछिन बसौँ के छ र। आज चाहिँ म विशेष यो साउने सङ्क्रान्तिको दिन चाहिँ म एक्लै भएँ है, यसो घुम्न काँचौँ काँचौँ जस्तो लाग्यो, त्यही भएर मैले यो नजिकैको यो स्थानले रोजेँ। यो स्थान रहेको छ सूर्यविनायक नगरपालिका अन्तर्गत पर्ने यो गुन्डु क्षेत्र हो, यो भक्तपुरको गुन्डु क्षेत्र हो। यहाँ आउन चाहिँ तपाईँहरूको धेरै त्यस्तो लामो बाटो चाहिँ छैन, यहाँ आउनलाई मात्र तपाईँको सूर्यविनायक चोकबाट मात्र 3 किलोमिटरको हरारीमा छ। बाइकमा आउने हो भने त तपाईँको लगभग 10 मिनटमा आइपुगिन्छ होइन, पैदल यात्री गर्दै हिँड्दै आउने हो भने चाहिँ यहाँ चाहिँ लगभग त्यस्तै लाग्छ 20-25 मिनट।
तर यहाँ आइसके पछाडि चाहिँ एकदम आनन्दित ठाउँ रहेको छ। यहाँ चाहिँ एकदम माइन्ड फ्रेस हुने, एकदम रिल्याक्सिङ हुने होइन। यो ठाउँमा चाहिँ विशेष गरी म्युजिक भिडियो फिल्म सुटिङ गर्ने गर्दछ। यो फिल्म यो क्षेत्रमा सुटिङ गरेको धेरै म्युजिकहरू रहेको छ होइन, फिल्महरू पनि रहेको छ, यहाँले हेरिसक्नु भयो होला। यो चाहिँ अत्यन्तै राम्रो, यो सूर्यविनायकको यो गणेश मन्दिर भने तपाईँहरूलाई पक्कै थाहा होला, गणेशस्थान मन्दिरको ठ्याक्कै पछाडि पर्छ। अनि यो ठाउँमा चाहिँ आइसके पछाडि चाहिँ तपाईँले एकदम आनन्दित फिल गर्नुहुनेछ, यो चाहिँ म तपाईँहरूलाई ग्यारेन्टी नै दिनेछु। यो ठाउँ पहिला त धेरै अलिकति नचलेको ठाउँ नै हो, यहाँ अलिकति मान्छेहरू आउजाउ गरिँदैन थियो, यहाँ मान्छेहरू आउने गरिँदैन थियो। तर जब लकडाउनको बेला चाहिँ मानिसहरू कता जाउँ भनिसकेपछि एकदम राम्रो लोकेसन चाहिँ यो भयो। त्यस कारण लकडाउनदेखि चाहिँ यो ठाउँ चाहिँ अत्यन्तै भाइरल भएको छ होइन। यहाँहरूले पनि टिकटकतिर युट्युबतिर थुप्रै हेर्नुभयो होला। यो ठाउँमा चाहिँ मानिसहरू धेरै आउने गर्दछन्, विशेष गरी छुट्टीको दिन, शनिबारको दिन, अनि कहाँ जाउँ भन्ने बेला चाहिँ यो ठाउँमा आएर चाहिँ मानिसहरू दिन बिताउने गर्दछन्। विशेष गरी यहाँ चाहिँ पिकनिक पनि खान आउने गर्दछन्, पिकनिक स्पोट पनि हो है। म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने प्लिज एकचोटि आइदिनु होला, यो ठाउँ चाहिँ भिजिट गरिदिनु होला। तपाईँहरूलाई यहाँ घुम्ने थुप्रै ठाउँ छ, यहाँ चाहिँ टिकटक बनाउनेदेखि लिएर यहाँ फेसबुक रिल बनाउने ठाउँहरू प्रशस्तै छ। यहाँ एकदम बस्ने, खाने, रमाइलो गर्ने, इन्जोय गर्ने, फेमिलीसँग आउने, यहाँ घुम्ने, या जङ्गल साफारी गर्ने पुरै यहाँ चाहिँ के छ त एकदम ठाउँहरू प्रशस्तै छ। तपाईँहरू हाइकिङ गरेर आउनु भने झनै मजा मिल्नेछ। यस्तो रमाइलो ठाउँमा किन नआउने होइन, तपाईँहरू एकचोटि जसरी नआउनु आउनुहोस्। म चाहिँ त्यो तपाईँहरूलाई अनुरोध गर्छु। यहाँ चाहिँ टिकटक बनाउने, यहाँ फेरि बनाउने होइन, एकदम भिजिट गर्ने, माइन्ड फ्रेस बनाउने ठाउँ चाहिँ अत्यन्तै राम्रो छ। अनि तपाईँको बिहान बिहान हाइकिङ गरेर मर्निङ वक आयो भने एकदम राम्रो चाहिँ लोकेसन हो है, यस्तो राम्रो लोकेसन छ, अत्यन्तै राम्रो छ। कति वर्णन गर्नु है, जति वर्णन गरे पनि वर्णन गर्न नसकिने ठाउँ हो यो, किनकि एकदम रमाइलो, एकदम सुन्दर होइन, हरियाली। झन् यो बर्खाको टाइममा आउनुभयो भने तपाईँले एकदम हरियाली चिजहरू देख्न सक्नुहुन्छ। हेर्नु त कति राम्रो चराचुरुङ्गी आवाजहरू, यो चिरबिर आवाजसँग चाहिँ माइन्ड एकदम फ्रेस, बबाल माइन्ड फ्रेस हुन सकिने ठाउँ हो। ल त गाइजहरू है, मैले चाहिँ आज वाइड लेन्सबाट खिचिरहेको छु, एकदम सुपर भ्यू मोडमा खिच्दा चाहिँ एकदम वाइड, भेरी वाइड हुन्छ क्या। अनि धेरै वाइड गर्दा पनि अलिकति राम्रो देख्दैन। मैले चाहिँ वाइड मात्र खिचेको, के छ तलतिर फेरि ए होइन बसिरहेको रहेछ। ल म चाहिँ अब उता जान्न होला, उता चाहिँ धेरै टाढा छ बाटो है, म माथि नै फर्किन्छु होला हौ। यता चाहिँ बाटो अलिकति सानो पनि छ, टाढो पनि छ, म माथि नै फर्किन्छु है त। यहाँबाट गणेश मन्दिरै निस्किन्छु। यस्तो राम्रो गियर नखाएको यार, ओहो यो बाटो होइन, अब पिच हुनेवाला रहेछ। ल ओ ओ ग्राभेल या, यस्तो पनि त चिप्लिन्छ त भोपाल तालले। ल आइपुग्यो, ल आइपुग्यो त। ल अघि म यहीँबाट तल गएको थिएँ। ल त गाइजहरू कस्तो लाग्यो आजको भ्लग, आजको यात्रा मेरो है। ल भन्दै तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, यो ठाउँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला है त।
भन्दै तपाईँहरूले म फेरि पनि अन्तिमचोटि अनुरोध गर्न चाहन्छु, घुम्न चाहिँ एकदम आउनु होला, यहाँ एकदम नजिकै छ, एकदम अह अब बाल छ है। ल त भन्दै म चाहिँ अब भ्लगलाई इन गर्छु है त। अघि म यही बाटोबाट आएको, अब म यही बाटोनिर नै भ्लगलाई इन गर्छु है त। ल थ्याङ्क यू सो मच।